समरीमा छ हैन र अनि त्यसपछि चाहिँ नि टी स्ट्याटिस्टिक 5.7 यो स्ट्याटिस्टिक भने टी स्ट्याटिस्टिक यहाँ चाहिँ नि समरीमा छ टी स्ट्याटिस्टिक हैन कहाँनिर छ यो टी भ्यालु होइन टी भ्यालु यहाँनिर छ टी स्ट्याटिस्टिक हामीहरू चाहिँ नि यो के भन्छ रेस्पोन्स भेरिएबल चाहिँ सेपल विथ भएको हुनाले 5.072 हैन 5.072 र पी भ्यालु पनि यसैमा छ र अनि त्यसपछि H0 बीटा 2 इज नट इक्वल टु 0 रिजेक्ट H0 हैन रिजेक्ट H0 यो भयो यो चाहिँ नि समरीमा हैन अब के भन्छ मोडेलमा अब यसमा समरी निकाले पनि हुन्छ यसमा दुईटै छ हैन यो समरीबाट र मोडेलबाट दुईटाबाट हेर्न सकिन्छ अब त्यस्तै सेकेन्ड प्रब्लम चाहिँ नि यो एक्सट्र्याक्ट गर्ने पी भ्यालु कोएफिसिएन्ट समरी जीएल मोडेल 1 3 4 3 रो 4 कलममा छ पी भ्यालु र हामी त्यसलाई चाहिँ नि एक्सट्र्याक्ट गर्न सक्छौँ कोएफिसिएन्टबाट अथवा समरीमा पनि हामी कोएफिसिएन्ट निकाल्न सक्छौँ समरीबाट पनि सेम रिजल्ट दिन्छ यो हो है त्यसपछि चाहिँ नि अर्को सेकेन्ड प्रब्लम चाहिँ नि युज कन्फिडेन्ट इन्टरभल टु अब्टेन 90% कन्फिडेन्ट इन्टरभल फर द भर्सिकलर कोएफिसिएन्ट कन्फिडेन्ट इन्टरभल जीएल मोडेल लेभल 0.9 हैन ल निकाल यो उ गर त तिमीहरूसँग पहिलेको मोडेल होला यो सबै निकाल त बेजन चुनौती आकाश पहिले छ दिएको मोडेलहरू खै कञ्चन हजुर सर ल यो सबै निकाल ल मोडेल इन्टरभ्यू गरेर फिट गरेर म गरिहाल्छु जोइन भएको थिएँ म गरिहाल्छु ल आकाश खै आकाश के भयो आज केही भएको छैन सर गर्दैछु गर्दैछौ ल यो निकाल मोडेल चाहिँ नि अस्तिकै हो हिजो अस्तिकै है यहाँ छ जीएल मोडेल 1 GLM petal width over sepal width petal length plus species gamma I data iris यहाँ भनेको निकाल्नलाई चाहिँ नि टेस्ट स्ट्याटिस्टिक्स र अरू सबै निकाल्नको लागि मोडेल जीएल मोडेल 1 भनेर प्रिन्ट गर्न लगाए पनि हुन्छ त्यहाँबाट पनि हुन्छ र समरीमा पनि हुन्छ अनि पी भ्यालु मात्रै छुट्टै चाहिँ एक्सट्र्याक्ट गर्ने डलर साइन युज गर्ने समरीबाट फर इक्जाम्पल र 3-4 कलम दिएर पनि गर्न सकिन्छ
शिशिर गर्यो सञ्जीव निलम गर्दै सकिया छैन सकिने लाग्यो सकिया छैन चुनौती आयो आयो सर ल सविता भर्खर आएको भर्खर जोइन भएको हो सविता हो सर किन अन्त ढिलो भएको त जोइन गरेको थिएँ सर वाइफाई नै गयो एकछिन अनि फेरि जोइन गरेको वाइफाई नै गयो ल सकियो सञ्जीव शिशिर सकियो तिमीहरूको सक्यो सर ल पायो होइन बीको पनि यो एक्सट्र्याक्ट गर्ने कफिसियन्ट समरी गरे पनि हुन्छ समरी जिएल मोडेल 1 डलर कफिसियन्ट गरे पनि हुन्छ है त्यसबाट निकाल्ने अनि कन्फिडेन्स इन्टरभल युज गर्ने है obtain a 90% confidence interval for the Varsi color coefficient any one of the following codes है यो conf int GL model 1 level 0.9 90% को लागि अथवा conf int GL model 1 5 level 0.9 अथवा यो गरे पनि हुन्छ त्यसकारण यो चारवटामा जुनसुकै दिए पनि त्यो कन्फिडेन्ट इन्टरभल आउँछ है के कन्फिडेन्ट इन्टरभल चाहिँ के भन्छ त obtain a 90% confidence interval for the Varsi color confidence coefficient हैन यो चाहिँ नि चारवटा मध्ये जुनसुकै युज गरे पनि हुन्छ यो ल निकाल 5% को लागि 95% को लागि यो आउँछ अनि टेस्ट एट द 5% लेभल वेदर बीटा 1 इक्वल्स टु 0.2 त्यसपछि चाहिँ conf in GL model 1 to level 0.95 अनि यो चाहिँ नि यो गरे पनि हुन्छ
सेम रिजल्ट आउँछ कन्भिनियन्ट इन्टरभल AINT हैन, यो गरे पनि हुन्छ माथिको। र सिन्स इट डज नट कन्टेन बीटा 1 इक्वल्स टु -0.2, किन यो इन्टरभल भन्दा बाहिर पर्छ -0.2, सो वी रिजेक्ट द नल हाइपोथेसिस हैन, वी रिजेक्ट द नल हाइपोथेसिस। भयो, सबैको आयो? निलम आयो तिम्रो? सर आयो। आयो। सञ्जीव, शिशिर आयो हैन? आयो सर। ल, अब हामी नेक्स्ट प्रब्लममा जान्छौँ। Again, we use the same model, है, पहिलेको जस्तै। Now obtain the residual degrees of freedom and residual deviance for this model. Use R to extract only these numbers from the model. And find and extract the AIC for this model. Create a new GLM model 01, which does not contain spaces as an explanatory variable. Use AIC to compare GL model 01 and GL model 1. Use ANOVA to carry out a formal F test to compare these two models. Hey, problem Jenny. Obtain the residual degrees of freedom and residual deviance for this model. Use R to extract only these numbers from the model. Find and extract the AIC for this model. Create a new GLM model 01, which does not contain spaces as an explanatory variable. Use the AIC to compare GL model 01 and GL model 1. Use ANOVA to carry out a formal F test to compare these two models. Your problem. Now, गर्न सक्छौ तिमीहरूले यो? आकाश, शिशिर, चुनौती? सकिन्छ सर। ल गर ल। शिशिर, गर्न सक्छौ? निलम? ट्राई गर्ने सर। ल गर, ट्राई गर।
सक्यो सुनौटी सक्यो तिम्रो आकाश सक्यो सर सक्यो ल अरुको बेजन सक्यो सुनौटीको सक्यो सर सुनौटी पनि सक्यो कञ्चन के भइरहेछ सविता ल हेर के हो त पहिले केही मोडेल लिने मोडेल समरी अहिलेको जस्तै जिएल मोडेल 1 त्यसभित्रै नै छ हैन यो चाहिँ नि अनि त्यसपछि चाहिँ नि रेजिडुअल डिएफ 144 रेजिडुअल डेभियन्स 3.998 यही हो निकालेको यसरी हो हैन सर सिधै जिएल मोडेल 1 डलर डिएफ डट रेजिडुअल डलर डेभियन्स गर्ने एक्सट्र्याक्ट गरेको भयो हैन युज आर टु एक्सट्र्याक्ट दिज नम्बर्स फ्रम द मोडेल अर्कोमा हो यसरी हो जिएल मोडेल 1 डलर डिएफ डट एरएस हैन हो सर त्यही गरेको हो सर अर्को चाहिँ नि जिएल मोडेल 1 डलर डेभिएसनको लागि हैन find and extract the EIC for this model. This is given in the model GL model 1 model 1 मै छ डेभिएसन त्यो पनि हैन डेभिएन्स छ नि र समरीमा पनि छ हैन समरीमा पनि EIC इक्वल्स टु -104.06 यही आएको हैन चुनौती हो सर यही हो त्यही हो सर अथवा एक्सट्र्याक्ट गरे पनि भयो हैन एक्सट्र्याक्ट गरे पनि निकाल्न सकिन्छ है समरीबाट पनि एक्सट्र्याक्ट निकाल्न सकिन्छ मोडेलबाट पनि निकाल्न एक्सट्र्याक्ट गर्न सकिन्छ सेम कुरा नोट दैट EIC is negative because the maximized likelihood in the deviance is greater than the number of parameters in the model हो EIC नेगेटिभ हो कि हैन अब अर्को चाहिँ नि क्रिएट अ न्यू GLM मोडेल 01 यहाँ चाहिँ नि हामीले फाल्दियौँ अरु स्पेसिसको चाहिँ गामा आई चाहिँ फाल्दियौँ हैन युज EIC टु कम्पेयर GL मोडेल 01 एन्ड GL मोडेल 1 गरेको यो चुनौती हो सर हो सर -60 समथिङ कति आयो -63.5 EIC हैन हो GL मोडेल 1 मा चाहिँ अपडेट गरेर जिएल मोडेल 1 माइनस स्पेसिस गरे नि हुन्छ हैन सर हुन्छ हुन्छ अपडेट गरेर गरे पनि हुन्छ त्यो माइनस गरेर अपडेट गर्न पनि सकिन्छ हैन अपडेट पनि हुन्छ so we should include species in our model use ANOVA to carry out a formal F test to compare these models अनि F test पनि गरेर हेरेको हो दुईटैको राखेर ANOVA हो सर ल अनि p value यहाँ दियो which is way less than 5% so we would reject S0 हैन the model with species significantly reduces the scale deviance and is a better fit हो यसरी हो हैन अब अर्को 5 मा हेरौं अब फेरि पनि त्यही मोडेल लिन्छौं हामी स्पेसिस गामा आई भएको obtain the value of the linear predictor of GL model 1 for a versicolor iris with sepal length 5.1 centimeters sepal width 3.5 centimeter र petal length 1.4 centimeter from first principles by extracting the coefficients from GL model 1 using the predict function यो गर्ने र explain why the expected petal width of a versicolor iris will be the same as the linear predictor in part first so that this is the case by using the predict function explain why there is no constant for the Setosa species in the linear predictor अब यहाँ Setosa को लागि
obtain the expected petal width of a setosa iris with sepal length 5.1 centimeter, sepal width 3.5 centimeter र अनि petal length पनि दिएको छ from first principle बाट निकाल्ने by extracting the coefficients from GL model 1 र using predict function है यो गर्ने ल यो गर्न सकिन्छ अब आकाश बेजन चुनौती गर्न सकिन्छ सकिन्छ सर ल गरे हेरे यहाँ खै निलम के गरिरहेछौ जीवन जीवन हो ए मैले अहिलेको निलम ऊ शिशिर हजुर सर म गर्दैछु है सर ल शिशिर सञ्जीव अहिलेकै मोडल लिने यो प्रब्लमको यो क्वेसनहरुको आन्सर दिने फर्स्टमा from first principles by extracting the coefficients from GL model 1 using the predict function. Second, explain why the expected petal width of a versicolor iris will be the same as the linear predictor in part first, and so that this is the case by using the predict function. And the third, explain why there is no constant for the setosa species in the linear predictor. The fourth, obtain the expected petal width of a setosa iris with sepal length 5.1 centimeter, sepal width 3.5 centimeter, and petal length 1.4 centimeter from first principle using the predict function.
बेजन गर्यो भयो त्यसो भए आकाशको भयो त्यसो भए आकाश गरिसक्यो आकाशले गर्दैछु सर हिँडिया छैन अनि असीम असुतोष गरेको तिमीहरूले सर ल सकिया छैन त्यसो भए चुनौतीले भ्यायो चुनौती भयो सर भयो सक्यो सकियो कञ्चन गर्दैछु सर सकिया छैन सविता गरिरहेको हो सकियो सविता गरिरहेको छु सर अझै सकिया छैन अनि आकाश सुनिरहेछौ सुनिरहेछु सर त्यो एक्सप्लेन वाइ द एक्सपेक्टेड यो सेकेन्डको को के एक्सप्लेन गर्यो के आयो त्यहाँ वाइ द एक्सपेक्टेड पिटल विड्थ अफ ए भर्सिकलर आइरिस विल बी द सेम एज द लिनियर प्रेडिक्टर इन पार्ट फर्स्ट भनेर गरेको एक्सप्लेन गरेको किन भयो त्यस्तो आकाश सर डिफल्टमा आइडेन्टिटी भयो अरे सर डिफल्टमा आइडेन्टिटी अनि चुनौती एक्सप्लेन वाइ डेरी थर्डको के आन्सर दियो सर त्यो एब्जर्भ बाई इन्टरसेप्ट प्यारामिटर एब्जर्भ बाई इन्टरसेप्ट प्यारामिटर होइन ल अब हेरौँ है सोलुसन यसरी नै गरेको हुनुपर्छ तिमीहरूले फ्रम फर्स्ट प्रिन्सिपल गर्दाखेरि हो यसरी गरेको चुनौती कोएफिसिएन्ट जिएल मोडेल 1 होइन आकाश यसरी नै हो बेजन हो सर कोएफिसिएन्ट छुट्टा छुट्टै मल्टिप्लाई गरेर मल्टिप्लाई गरेर होइन अनि प्रेडिक्ट फङ्सन युज गरेर पनि गर्न सकिन्छ सेम यही हो रिजल्ट आएको हो सर त्यही नै हो सर अनि अथवा प्रेडिक्ट यो गरे पनि हुन्छ अहिलेको युज गरे पनि हुन्छ यो प्रेडिक्ट जिएल मोडेल 1 न्यू डाटा अथवा यो राखे पनि हुन्छ होइन द क्यानोनिकल लिङ्क फङ्सन फर द नर्मल डिस्ट्रिब्युसन इज द आइडेन्टिटी फङ्सन होइन अघि आकाशले भनेको त्यही हो आइडेन्टिटी फङ्सन हेन्स द मिन रेस्पोन्स भेरिएबल इज इक्वल टु द लिनियर प्रेडिक्टर र अर्को चाहिँ नि सो द्याट दिस इज द केस बाई युजिङ द प्रेडिक्ट फङ्सन होइन प्रेडिक्ट फङ्सनले पनि आउँछ एक्सप्लेन वाइ डेरिज भनेपछि इट हेज बिन अब्जर्भ इन द इन्टरसेप्ट प्यारामिटर होइन चुनौतीले त्यही भनेको होइन ल फोर्थमा चाहिँ अब्टेन द एक्सपेक्टेड पिटल विड्थ अफ ए सिटोजा आइरिस विथ सेपल लेन्थ 5.1 सेन्टिमिटर यो क्वेसनको फ्रम फर्स्ट प्रिन्सिपलमा यसरी नै गरेको हो कोएफिसिएन्टहरु मल्टिप्लाई गरेर चाहिँ अनि एड गरेको हो अहिलेको जस्तै होइन अनि युजिङ द प्रेडिक्ट फङ्सन भनेपछि न्यू डाटामा स्टोर गर्यौं र प्रेडिक्ट गर्यौं त्यसपछि है यसरी हो यही हो आएको बेजन हो सर ल यही हो कि ल अब
लास्ट प्रब्लम हेरौँ अब एउटा फेरि अर्को द फर्स्ट 3 पार्ट्स अफ दिस एक्सरसाइज युज द इरिस पहिलाको जस्तै है obtain the raw residuals for the generalized linear model ल गराइयो अब एउटा obtain the raw residuals for the generalized linear model from first principle using the fitted command using the residual ल यो गर्न सकिन्छ बेजन आकाश सकिन्छ सर ल सकिन्छ सर आइरिस ल डलर उ गर्न ल गरौँ यो सबै एन्सर नि obtain the raw residuals for the generalized linear model from first principle using the residuals function so that the raw residuals are the same as the deviance residual Pearson residuals by examining the median, lower and upper quartiles of the residuals, comment on their skewness, obtain a plot of the residuals against the fitted values, comment on the constancy of the variance of the residuals and whether a normal model is appropriate. Obtain a QQ plot of the residuals, comment on the normality assumption, examine the final 2 graphs obtained by plot model 1, GL model 1 and comment. ल यो गर्ने अब यो लास्ट प्रब्लम हुन्छ हाम्रो
खै सकियो आकाश सकियो आकाश खै के भयो चुनौती सकियो सक्यो सर आयो जीवन गरिरहेको हो कञ्चनको के छ कञ्चन सर गर्दैछु सकिया छैन अनि शिशिर सञ्जीव नीलम बेजनको सकियो बेजन आकाश सकियो सर ल त्यसो भए ल अब हेर यहाँ सल्युसन फ्रम फर्स्ट प्रिन्सिपल्समा है युजिङ द फिटेड कमान्ड पिटल डट विथ फिटेड जिएल मोडेल 1 यो अर आइरिस 4 कलम 4 फिटेड माइनस फिटेड कलम L1 त्यसरी गरेको हो आकाश चुनौती हो सर पेटल विथ माइनस फिटेड गरे सर पिटल विथ माइनस फिटेड हैन अनि युजिङ द रेजिडियल फङ्सन यो पनि गर्न सकिन्छ रेजिड फङ्सन जिएल मोडेल टाइप रेस्पोन्स हैन GL model dollar receipt gives the standardized deviance residual, not the raw residuals. Again, यहाँ dollar के गरेको छ तिमीहरूले raw residual निकाल्नको लागि यही गर्यो टाइप इक्वल्स टु रेस्पोन्सबाट हो टाइप इक्वल्स टु रेस्पोन्स ल so that the raw residuals are the same as the deviance residuals हो GL model dollar rigid or rigid GL model हैन or यो गरे पनि हुन्छ टाइप डेभियन्स सो पियर्सन रेजिडुअल को लागि रेजिडुअल GL मोडेल टाइप पियर्सन हैन त्यसरी गरे हैन बेजन हो बेजन हो सर by examining the median lower and upper quartiles of the residuals comment on their skewness के भयो स्क्युनेस को कमेन्ट के छ सिमेट्रिक नै छ सर सिमेट्रिक median is nearly 0 lower and upper quartiles have nearly equal absolute so middle 50% of the data is nearly symmetrical हो हैन अनि प्लट चाहिँ नि यसरी हैन obtain the plot of residuals against the fitted values यही हो ग्राफ आएको हो सर अनि comment on the constancy of the variance of the residuals and whether a normal model is appropriate line fairly horizontal so variance of residuals is fairly constant so normal model is appropriate यसरी हो गरेको भनेको कमेन्ट अनि obtain a QQ plot of the residuals plot GL model 1 2 ल यो भयो QQ plot हैन theoretical quantiles र अनि B मा चाहिँ comment on the normality assumption के छ normality assumption मा comment आकाश मिडलमा भ्यालु कन्सन्ट्रेटेड छ रेसिडुअलमा
चाहिँ भ्यालुहरू अप्पर एन्डमा मोर पोजिटिभ अनि लोवर एन्डमा अलि बढी नेगेटिभ छ सर। नेगेटिभ छ हैन। द रेजिडुअल्स एट द लोवर एन्ड आर मोर नेगेटिभ देन एक्सपेक्टेड, सो द फिटेड भ्यालुज आर टु लार्ज हैन। द रेजिडुअल्स एट द अप्पर आर मोर पोजिटिभ देन एक्सपेक्टेड, सो द फिटेड भ्यालुज आर टु स्मल। Examine the final two graphs obtained by plot G model 1 and comment. के गरेको छ त्यहाँ कमेन्ट? आकाश चुनौती के गरेछ? चुनौती खै सर यस्तोको त यस्तो ग्राफको त कमेन्टै गर्न आएन मलाई। The variance is clearly increasing, implying a defect in our model. हैन? Interaction terms may resolve this problem. The variance is clearly increasing, implying a defect in our model. त्यो बुझ्यो त? Increasing, variance increasing, हैन? So plot GL model अर्कोमा no data points have undue influence on our model. ल यो भयो। ल सकियो अब कोर्स चाहिँ नि अर्को यति नै गरौँ अब। सर यो फाइल टिम्समा हाल्दैन ल सर? सबै राखिसकेको छु मैले टिम्समा। प्रोबेबिलिटीको त पहिले पनि राखेको थिएँ, अब त्यो बाहेकको अहिले चाहिँ नि यहाँसम्मको सबै राखिदिएछु यहाँ। त्यही छ सबै टिम्सको त्यो फाइल्समा छुट्टै चाहिँ राखेको छ। हेर त्यहाँ। ल ठिक छ, अब हाम्रो सायद लास्ट क्लास चाहिँ नि बुधबार हुन सक्छ। त्यति मात्रै, केही छ भने गर्ने हो। कोर्स चाहिँ नि यति नै हो। यसपालि थाहा छैन, यसपालि सेकेन्डमा चाहिँ नि खालि आरको मात्रै हुन्छ भनेर। सर त्यो यो आरको सबै फाइलहरू अपलोड गरिदिनु न सर। गइसकेको छ, टिम्समा राखिसकेको छ, सबै फोल्डरै राखिदिएको छ, बनाएको छ। त्यो प्रोबेबिलिटी चाहिँ पहिल्यै गरिसकेको थियो है, थाहा छ होइन? यो सेकेन्ड एसेसमेन्टमा चाहिँ नि खालि आरको मात्रै आउँछ क्वेसन भनेर। चुनौती आकाश सर सन्तोष दाइले पढाउनु भएको कुराहरू चाहिँ आउँदैन अब यो पालि? यो पालि आउँदैन जस्तो छ यसो हेर्दाखेरि, किन अस्ति चाहिँ नि पुरै उसको थियो नि त, एक्सेलको मात्रै थियो होइन हजुर फर्स्टमा। अब सेकेन्डमा चाहिँ नि पुरै आरको मात्रै, फाइनलमा चाहिँ दुइटै। अनि अब एटेन्डेन्स डाउनलोड गरौँ। एटेन्डेन्स स्टप रेकर्डिङ। ल ओके बाई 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 सर। बाई, स्टप रेकर्डिङ।